यतिखेर हामी काठमाडौँको मुटु रत्न पार्कमा छौँ। यस ठाउँका सवारी साधनले तीनवटै उपत्यकाको सम्बन्ध स्थापित गर्न सहयोग पुर्याएको छ। यहीँबाट भक्तपुर, काठमाडौँ र ललितपुरका लागि सवारी साधन छुट्ने गरेका छन्। त्यसो त सरकारले सार्वजनिक यातायातमा महिला र अपाङ्गता भएका व्यक्तिहरूका निम्ति भनेर आरक्षण सिटको व्यवस्था गरेको छ। तर ती आरक्षण गरिएका सिटहरू कतिको कार्यान्वयन भएका छन् त्यसको बारेमा हामी आज जानकारी लिन गइरहेका छौँ। राजधानी काठमाडौँमा सबैभन्दा छिटो र सुलभ सार्वजनिक सवारीको नाम लिनुपर्दा धेरैको मुखमा आउने नाम हो माइक्रोबस। यी माइक्रोबसमा पनि आरक्षण सिटको व्यवस्था छ महिला, अशक्त र अपाङ्गता भएका यात्रुहरूका लागि। तर एक त त्यस्तो सिट पाउने मुश्किल, अर्कोतिर पाउँदा पनि त्यहाँसम्म पुग्ने महाभारत। माइक्रो मात्र होइन, ठुला बसको हालत पनि कहाँ कम छ र। एकदम तेरो 100% देखिरहेको छु म, कोही कसैले केयर गर्दैन। यतिखेर हामी काठमाडौँबाट भक्तपुरका लागि छुट्न लागेको बसभित्र छौँ र बस अलिकति खाली नै देखिन्छ। यो स्थितिमा यहाँ महिला सिट भनेर लेखिएको छ, महिला सिटको तलपट्टि यहाँ पुरुष मित्र हुनुहुन्छ, आउनुहोस् उहाँसँग हामी कुरा गरौँ। हजुर, तपाईँ यो महिला सिटको तल बस्नु भएको छ थाहा छ, अहिले भिड भयो भने तपाईँ छोड्नु पर्ने हुन्छ। हजुर थाहा छ मलाई, र यदि महिला आउनु भयो र भिड भएर यदि उभिएको अवस्थामा छोड्छु, अवश्य नै छोड्छु। यो रोग कुनै एउटा बस या माइक्रोबसको मात्र होइन, बागमती अञ्चलमा दर्ता भएका कुल 21,290 सार्वजनिक सवारी साधन मध्ये राजधानीमा चल्ने अधिकांश बस, माइक्रोबस र टेम्पोको हो। भत्किएको सडक, थोत्रिएका सवारी साधन अनि चर्को ट्राफिक जामका बीच सार्वजनिक यातायातको प्रयोग उसै पनि कम कष्टसाध्य छैन। त्यसमाथि खचाखच यात्रु अनि आरक्षित सिटमा पनि बलशालीकै कब्जा। उफ, राजधानीको सार्वजनिक यातायात पछिल्लो समयमा ट्राफिक प्रहरीले आरक्षित सिटको सदुपयोग भए नभएको अनुगमन बढाएर दुरुपयोग भएको पाइएमा जरिवाना गर्न थालेपछि भने यो दुर्दशामा निकै सुधार भएको छ, चालकहरू पनि सचेत भएका पाइएको छ। अहिले पहिले खासै थिएन, अहिले यो जब चेकिङ भइरहेको छ अहिले कडा छ, अहिले त्यो चालु छ। ट्राफिक प्रहरीले वैशाख 15 जेठ 15 भाडाका सवारी साधनमा आरक्षण सिटको व्यवस्था मिलाउन अवधि तोकेर विशेष अभियान नै चलाएको थियो। यो अवधिभित्र सुधार नगर्नेलाई कारवाही गर्ने भएपछि आरक्षण सिटको सदुपयोगमा आमूल सुधार भएको दावी ट्राफिक प्रहरीको पनि छ। चेक जाँच गर्दा 95% आरक्षण सिटको व्यवस्था भएकै पाइन्छ, यदा कदा कोही भेटिया छ त्यसो त्यसलाई चाहिँ हामीले यो जेठ 16 कारवाहीको प्रक्रियामा अगाडि बढाछौँ। अनुगमनले केही सजिलो पारेको अनुभव अपाङ्गता भएका तथा महिला यात्रुहरूको पनि छ। प्राय अब यस्तो बसिरहेको हुन्छ होइन, अब कुनै ट्राफिक हुने ठाउँमा आइपुगेपछि चाहिँ अब लेडिजहरूकोमा लेडिज बस्नु भनिरहेको हुन्छ। यो अपाङ्ग सिट हामी पनि माग्दैन थियौँ होइन, थाहा त थियो त्यही पनि माग्दैन थियौँ, अनि उनीहरूले पनि बुझ्दैन थिए, अनि गाडीको सञ्चालकहरूले पनि यसको लागि सहयोग गर्दैन थिए। अहिले चाहिँ जस गाडीको सञ्चालकहरूले कुरा गरिदिएपछि पाइन्छ। यद्यपि अहिले पनि त्यस्तो सिटमा ढलिमली गर्न नपाइने भने होइन, टेलिभिजन क्यामेरा देखेपछि हत्त नपत्त अपाङ्गता भएका यात्रुलाई सिटको व्यवस्था मिलाइएको दृश्यले यहाँको आम प्रवृत्तिलाई इङ्गित गर्दछ। यद्यपि आम रूपमा सुधारको जुन संकेत देखिएको छ यसलाई जारी राख्न सकिए सार्वजनिक सवारी साधनमा केही हदसम्म भए पनि सभ्यताको प्रारम्भ हुने कुरामा भने सन्देह छैन। सरकारी निकाय, सम्बन्धित निकाय या भनौँ चालक, सहचालक र हामी आफैले पनि सरकारी नीति नियमलाई थोरै मात्र ध्यान दियौँ भने पनि त्यो कार्यान्वयन हुन सक्छ। क्यामेरा पर्सन राम डङ्गोलका साथमा रूपा खड्का, काठमाडौँ।